तपाईलाई कुनै समाज वा देश दयनीय अवस्थामा छ जस्तो लाग्दछ र जान्न चाहनुहुन्छ त्यो समाज त्यो देश किन त्यस्तो दयनीय अवस्थामा छ भने यी प्रश्नहरू त्यस समाज त्यस देशमा बस्ने मानिसहरूसँग गरौँ। के तपाईलाई भ्रष्टाचारी दुराचारी मान्छे मनपर्छ? के तपाईलाई थाहा छ तपाईँ के गरिराख्नु भएको छ? तपाईले गरेको कामको असर अरूमाथि के हुन्छ? के तपाईँ अरूहरूको हक मार्न रुचाउनुहुन्छ? के तपाईँ अरू मानिसहरूलाई दुरुपयोग गरेर खुसी हुनुहुन्छ? के तपाईँ अरूलाई दुःख दिन रुचाउनुहुन्छ? के तपाईँ अरूलाई ठगेर घमण्ड महसुस गर्नुहुन्छ? के तपाईँ बिना मेहनत बिना परिश्रम कामै नगरिकन धनी बन्न रुचाउनुहुन्छ? के तपाईँ अरूले गरेको काम मैले गरेको हुँ भनेर घमण्ड गर्न रुचाउनुहुन्छ? के तपाईँ बेइमान गैरजिम्मेदार फ्रड मान्छेसँग संगत गर्न रुचाउनुहुन्छ? के तपाईँ सही र गलतमा अन्तर गर्न सक्नुहुन्छ? के तपाईँ गाजाबाट बासमती चामल बनाउन सक्नुहुन्छ? के तपाईलाई अध्ययन गर्न मन पर्छ? के तपाईँ धनी हुनुहुन्छ? तपाईँ धनी हुनुहुन्छ भने तपाईँ कसरी धनी हुनुभयो त?